संविधान संशोधनको लागि सारेको राजपाहरु पनि यो स्थानीय तहको निर्वाचनमा भाग लिउन भन्ने उद्देश्यले वर्तमान सरकार र नेपाली कांग्रेस पार्टी तपाईको लागेको मत कारणले गर्दा भएको लागेको छ त्यसकारण मलाई विश्वास छ संविधान संशोधनको जुन प्रस्ताव छ त्यो वास्तवमा संविधान संशोधन प्रस्ताव पास हुनुपर्छ र त्यो पास गराउनको निमित्त किन अहिले त नेपाली कांग्रेस र वर्तमान सरकार अगाडि बढिरहेको छ भरपूर ले प्रयास गरिरहेको छ ल मलाई विश्वास छ त्यो पास हुन्छ र अहिलेसम्म पास नभएको मुख्य कारण यो नेपाली कांग्रेससित दुई तिहाई छैन अथवा सत्ता गठबन्धन सरकार नेपाली कांग्रेस माओवादी केन्द्र दुईटा पार्टी मिलाएर मात्रै दुई तिहाई पुगिरहेको अवस्था छैन त्यस कारणले गर्दा अहिलेसम्म नभएको नेकपा एमाले जो संघ व्यवस्थाका संसदभित्र एउटा ठुलो प्रतिपक्ष चाहिँ पार्टी हो र उहाँहरूले समर्थन नगरेको कारणले गर्दा अहिलेसम्म हुन सकेको छैन तर यही मञ्चबाट यही रिपोर्ट्स क्लबबाट म उहाँलाई पनि आग्रह गर्न चाहन्छु मुलुकको समस्या समाधान कुनै पनि भेटको मान्छेले समस्या तपाईँको देखाएपछि सरकार र संव्यवस्थाका संसदभित्र भएका पार्टीले त्यो समस्याको बारेमा समाधान गर्नको निम्ति निश्चित रूपमा तपाईँको के सक्रियता सक्रिय हुनुपर्छ कृषि क्षेत्रमा परिवर्तन होस् किनभनेदेखि नेपालको कृषि नै एउटा यस्तो क्षेत्र हो यस्तो भिन्नमा उद्योगले तपाईँको आर्थिक दृष्टिकोणले मुलुकलाई धेरै बालियो बनाउन सक्दछ मुलुकलाई आर्थिक दृष्टिकोणले धेरै माथि उठाउन सक्दछ र कृषिकै माध्यमबाट कृषि यदि तपाईँको क्षेत्र राम्रो भयो भने मुलुक राजनीतिक दृष्टिकोणले पनि शान्ति आफ्नो शान्तिको अनुभूति पाउँछ आर्थिक दृष्टिकोणले पनि अगाडि बढ्छ र त्यसै गरी यो सामाजिक दृष्टिकोणले पनि राम्रो हुन्छ भन्ने एउटा विश्वास छ किनभनेदेखि सबै क्षेत्रलाई कृषि क्षेत्रले नै प्रभाव पारिरहेको हुन्छ आज कृषिप्रति जुन एउटा अलिअलि उदासीनता आइरहेको छ त्यो अहिले कृषि वास्तवमा आम जनताको विश्वासको मन्त्रालय हो आम जनताको भरोसाको मन्त्रालय हो आम जनताको उसमा आस्थाको मन्त्रालय हो र त्यो तपाईँको खेर नजाओस् अहिले जुन अवस्थामा सकारात्मक अवस्थामा छ योभन्दा पनि राम्रो अवस्थामा कृषि मन्त्रालयको व्यवहार कृषि काम र उसको नीति र योजना तपाईँको जाओस् भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु।